के भन्न चाहनुहुन्छ राशि दिनु भएन कि क्या मामले दियो अलिक नलागेर होला केही भन्नु मन नलागेको हो अब अलिक लागेपछि भन्नु मन लाग्छ अनि भरे भन्नु ल ल भरे भन्नु ल अलिक लागेपछि कुन चाहिँ बनाउँदै हुनुहुन्छ यता कोइलाको चुला किन्दाखेरि कति पैसा पर्छ अरे कति सानो बोल्नुहुन्छ हौ मेरो घरको मान्छे चाहिँ अब्बर सानो बोल्छ ममा त कसरी यत्रो बोल्ने भए ठुलो ठुलो अनि अचम्मै कुरा गर्नुभयो क्या ऊ यता जाने ऊ घर पछाडि जानु रे बोरामा खोर्सानी रोपेको देखाउनु रे सागबारी देखाउनु रे तर तपाईँले एउटा गलत काम गर्नुभएछ नि मम्मी तपाईँले होइन सुँगुर खोरमा हालेर अब गलत काम गर्नुभयो क्या गाइस तपाईँहरूलाई थाहा छैन होला होइन तर म देखाउँछु अस्तिको सुँगुर बेचेर फेरि सानो सानो दुईवटा सुँगुर हालिसक्नु भएको छ मम्मीले चाहिँ खोलिसक्यो त यता एउटा लगाएको ल मैले चाहिँ बोजूलाई हिजो ल्याइदिएको बिस्कुट आज खाँदै हुनुहुन्छ म पनि खान्छु मलाई चाहिँ होइन घरमा बस्नु ओबरै दिक्क लाग्छ क्या अल्छी लाग्छ किनभने हाम्रो घर एउटा भयो अनि एउटा उसले छिमेकीको घर दुईवटा मात्र घर छ अनि मलाई त्यहाँ बस्नु अल्छी लाग्छ अनि अब म जान्छु ठुलो मामीकोमा त्यहाँनिर मेरो साथीहरू छ सब गर्नलाई धेरै छ अब घरमा काम भयो पो बस्नु कामै छैन अनि के बस्नु त्यही भएर म बरु जान्छु त है ब्लग बनाउने अब यसो बाटोतिर हिँड्दै ब्लग त बन्छ बरु घरमा बस्नुभन्दा गाई चल्छ म आइसकेँ तुम्माको घरमा तुम्मा गर्दै हुनुहुन्छ घर सफा कुचो बोकेर मलाई पनि गर्न लाउने होला म त गर्दिनँ ल घरमा दिदी बहिनीसँग रहेछ जेन्सा बहिनी आयो झन्डै मैले लडेर जेन्सा बहिनी भित्र छिरी उसको नाम हो पुकुली अनि जेन्सा त्यहाँ छ पर्दाले मुख छोपी भिडियो बनाएको त तपाईँले तँलाई ओभर गोरी देखेको छ चिन्ता नगर न फिल्टर लगाएर भयो भने गोरी निकालिदिन्छु उहाँ तब चाहिँ हामी होइन कानाडीको काला बजार घरमा त एकछिन पनि बस्दैन जेन्सा त्यहाँ ओभर टेक्सी भइहाल्यो वान पिस लगाएर देख्न सक्नुहुन्छ पुकुली बिचरा मनसँग फोन बोल्दैछ घर जान आँटेको मलाई मम्मीले फोन गर्नु बोलाउनु भयो अब हेरौँ सँगै नानी चाहिँ हाम्रो दिदीबाईको घरमा आउनुभएको छ अरे अब अलिकति भेटेर आउँछु मलाई पर्छ है म आइहाल्छु ल साइकल लिएर आउँछु त टिलिक्क घाममा म साथीले घरमा पनि आइसकेँ अनि मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ खोइ को आयो म जानुपर्ने पल्लो होइन लट लाग्छ यतै बोलाउनु माछा मार्दै छ त्यो बाबुको पनि अब होइन चित्त बुझाइदिउँ न अब मेरो घर चाहिँ त्यही छ अनि यहाँ छिमेकीको घर छ अनि म चाहिँ अब यहाँनिर अलिकति बाबुलाई भेटेर म फर्किहाल्छु किनभने मेरो काला बन्दा जाने कान्छु जिन्छ बहिनीसँग कहाँ भागेको देवदिदी खोइ नमस्ते आयो भन्छु न ल यता यता हेरेर भन उता गएर भन्दा ऊ फरक यो बाबुलाई त म चिन्छु नि मैले चाहिँ चेन्ज लगाएँ तर मेरो हात चाहिँ अब्बरे कालो न कालो भयो म घर गएर फेरि हात धोएर आउँछु बल्ल अब चेन्ज लगाएँ अब हात चाहिँ अब्बर कालो भएछ अहिले चाहिँ म घर घर त अब त्यही नजिक झन् त हात धोएर आएँ अब चाहिँ म चाहिँ सरल साइकलमा जान्छु अब जेन्सा बहिनी पर्खेर होला फेरि मलाई ढिलो हुन्छ चेन फुस्क्यो यो साइकलको चाहिँ नि होइन उयो नै बिग्रेको रहेछ क्या चेन लाग्ने ठाउँ नै अब म चाहिँ डोर्याउँदै डोर्याउँदै जानुपर्ने हुन्छ अनि त्यो साइकलको चाहिँ म यो साइकलको मर्मतको लागि म दिन्छु यसले मलाई धोका दियो आज हामी हिँडेको कालो बन्जार अघि पनि मैले भनेको थिएँ जेन्सा बहिनी वान पिस लगाएर ओभर सेक्सी भएर हिँड्दैछ मेरो पनि कपाल आएपछि म पनि सेक्सी भएर हिँड्छु वान पिस लगाएर होइन अनि त्यो पछाडिको एल्लो चाहिँ हाम्रो स्कुल हो है यो चाहिँ हाम्रो कालो बन्जार चोक अटो सटो यहाँ त अटो स्टेसन होइन ओभर अटो राखिरहेछ अनि मुकेशको ठेला पसल चाहिँ उता छ अब त्यहाँ गएर चाहिँ ओभर खाने ओभर भोक लागेको छ मलाई तिमी त ओभर गोरो भयो जस्तो त अनि आमामा हो अब निम्की हाल अनि चल्छ हालेर अब गिलो ओभर मिठो देऊ ल फेरि न्यु खोज्ने मसँग म जान्छु फेरि म अब पनि भोलिदेखि हिँड्छु बस्ती कहाँ जाने जासु कि जाउने तेरो आमाले कसो गर्नु भला ऊ अनि तपाईँ छाडा बोल्नुहुन्छ अनि क्या छाडा बोल्यो छाडा बोलेर पो त्यसो नबोल्नु भनेको त अनि रक्सी खाएको छाडा बोलेछ मलाई नै कराउँछ म हिँडेपछि कराउँदै कसैले ल बहिनी राख्नु भएको अब त्यहाँ रक्सी पोख्छ मेरो सुत्ने ठाउँमा पोख्छ यता उठेर खानु कहाँ सुती सुती खाएको हौ रक्सी पनि आमामा पोख्यो पोख्यो त अनि ऊ सबै सिरानीभरि रक्सी पकाएर आमामा मलाई
भनेको हैन अस्ति म घरमा नहुँदा त रुको हैन म भोलि काठमाडौँ गइहाल्छु के बोतल ल्याएको बाचु होइन अछि तपाईलाई मेरो माया लाग्दैन आमा माचा लाग्छ नि केरौ मुगलले बङलाई अनि यति खिद्दा के हुन्छ भन्नु त पानी पैसा चाहिँ ल्याएर दिदैनस्